मैले हिजो एउटा भिडियो पोस्ट गरेकी थिएँ जुन चाहिँ भिडियोमा हजुरहरूले एकदम धेरै माया देखाइदिनु भएको छ। अनि त्यो भिडियो चाहिँ यो रहेको छ। देखिदाखेरि तिमी आफै बच्चा जस्तो छौ अनि बच्चा पनि रहेछ। तिम्रो उमेर कति हो, कति वर्षमा बिहे गरेको? यो भिडियोमा भ्युजको कुरा गर्नुहुन्छ भनेपछि 8 लाख भन्दा माथि नै छ अनि कमेन्ट चाहिँ 300 प्लस छ। सबैभन्दा पहिला त हजुरहरूलाई एकदम धेरै धन्यवाद यो माया अनि सपोर्टको लागि। अनि यहाँ भन्दा पछाडि पनि यस्तै साथ सपोर्ट गर्दै जानु होला। मैले यो भन्दा अझै राम्रो भिडियोहरू बनाएर हाल्ने कोसिस गर्नेछु। तर जहिले काम गरेको भिडियो मात्र हाल्नुहुन्छ भनेर प्लिज बोर नमानेर हेर्दिनु होला। किन भन्दाखेरि म अब गाउँमा बस्ने भएको हुनाले जहिले काम गर्नुपर्छ नि त, त्यही भएर मैले त्यही काम गरेको भिडियोहरू नै हाल्दिन्छु। सो कुरा गरौँ हिजोको भिडियोको बारेमा चाहिँ मलाई खासमा अलिकति भन्न मन लागेको छ। त्यो भिडियोमा चाहिँ एकदम धेरै सपोर्ट दिनु भएको छ हजुरहरूले। तर कुनै मान्छेहरूले नि कमेन्टमा के भन्नु भएको थियो भन्दाखेरिमा माइत बसेर खुब ठुलो काम गरेछौ, घर बिग्रिन्छ, पछि गएर घरमै गएर बस, माइत किन बसेको भन्नु भएको थियो हजुरहरूको सोचाइमा। अनि त्यसपछि हजुरहरूले सम्झाउनु पर्ने कुरा मैले माने, ठिकै हो। तर मलाई चाहिँ घरमा बस्न अलिक अनकम्फर्टेबल हुन्छ। किन भन्दाखेरिमा सबै अलग भएको कारणले गर्दाखेरिमा सासू ससुरा पनि अलग्गै बस्न खुसी हुनुहुन्छ। त्यही भएर मलाई त्यहाँ घरमा अब सानो बच्चा छ, बच्चासँग घरमा बसेर पहाड जस्तो ठाउँमा काम गरेर खानै पर्छ। बच्चा हेर्ने मान्छे हुँदैन, त्यही भएर गाह्रो भएर म यहाँ बसेको हो। अनि मेरो नानी नहुर्किदासम्म चाहिँ म यहीँ बस्ने छु। अनि हजुरहरूले त्यो दिएको सुझावको लागि चाहिँ एकदम धेरै धन्यवाद।